हेलो नमस्ते म पपी बन्तवा फेरि पनि उपस्थित भएको छु। आजको भिडियो भनेको चाहिँ हाम्रो जुन डिजिटल बिजनेसको 90 डेजको रिल च्यालेन्ज चलिरहेको छ हैन, त्यो सिजनको चाहिँ आज डे 6 हो, जुन चाहिँ हाम्रो टप लिडर हाम्रो सुषमा दिदीले होस्ट गर्नुभएको। उहाँलाई थ्याङ्क यू भन्दै म टपिकतिर जान चाहन्छु। आजको टपिक रहेको छ हाउ डज अट्र्याक्सन मार्केटिङ इन सोसियल मिडिया भनेको रहेछ हैन, जस्तै आकर्षित कसरी गर्ने भन्ने खालको कुरा रहेछ हैन, जुन चाहिँ हामीले अरूको फेसबुकबाट, अरूको भिडियोबाट, अरूको पोस्टहरूबाट हामीले घन्टौँ हामीले स्क्रोल गरेर समय बिताइरहेको हुन्छौँ। तर त्यही समयहरूमा चाहिँ हामी आफैले कन्टेन्ट क्रिएट गरेर, आफैले भिडियो बनाएर, आफैले क्याप्सनहरू गरेर, आफूले पोस्ट गरेर चाहिँ त्यहीँबाट हामीले कसरी पैसा कमाउने भनेर सिकाउँदो रहेछ हैन, सबै हामीलाई सिकाउँदो रहेछ। सो यो हाम्रो सोसियल मिडियामा चाहिँ हामीले 3टा कुरा चाहिँ दिन सक्नुपर्छ भनेर एउटा भन्दो रहेछ हैन। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ इन्टरटेनमेन्ट, अनि एजुकेसन, अनि सेम टाइम लाइफ चेन्जिङ अपर्च्युनिटी भन्ने यो 3टा कुराहरू चाहिँ त्यो 3टा कुराबाट चाहिँ जस्तै अब हामीहरूले पोस्ट गऱ्यौँ हैन, त्यो कुराबाट चाहिँ अरूहरूले केही सिकोस् हैन, केही एउटा मजा लियोस् अथवा केही सिकोस् र उनीहरूले पनि सोचोस् कि यसरी चाहिँ गर्नुपर्ने रहेछ। हेलो नमस्ते सेवा, म पपी बन्तवा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हङकङमा चाहिँ अलिकति जाडो बढेको छ है। अनि आजको मेरो भिडियो भनेको चाहिँ जुन मैले अहिले सुरु गरेको न्यू डिजिटल बिजनेस, अनलाइन बिजनेस छ, त्यसको चाहिँ हाम्रो 90 डेज रिल च्यालेन्ज चलिरहेको छ, जुन चाहिँ हाम्रो टप लिडर कोच सुषमा दिदीले होस्ट गर्नुभएको। उहाँलाई थ्याङ्क यू भन्दै म टपिकतिर जान चाहन्छु। आजको टपिक भनेको चाहिँ मिथ र भिएस रियालिटी हैन। यो भनेको चाहिँ कतिजनाले चाहिँ यो बिजनेसको बारेमा चाहिँ डिजिटल बिजनेस भन्ने बित्तिकै अब स्क्याम ठग त्यस्तो सोच्नुहुन्छ। तर यो हाम्रो बिजनेस चाहिँ रियल हो। किन रियल हो भन्दाखेरि यो जापान बेस्ड कम्पनी हो। 51 इयर ओभर चलिरहेको यो कम्पनी हो भने 23वटा कन्ट्रीमा रजिस्टर भएर चलिरहेको छ भने 40वटा ब्रान्चबाट रन भइरहेको छ हैन। जस्तै चलेको छ भनेपछि तपाईँको हामीले जति पनि इन्कम गर्छौँ यो कम्पनीबाट इन्कम हुन्छ। हाम्रो एसियन कन्ट्रीमा चाहिँ अटो पे हुन्छ र युरोपियन कन्ट्रीमा चाहिँ चेक इस्यु हुन्छ। भनेपछि तपाईँ आफै बुझ्नुहोस्, यो भनेको रियल हो हैन, यो लिगल हो। किन लिगल भन्दाखेरि हामीले वर्षको अन्तिममा ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। सो तपाईँ आफै भन्नुहोस् यो रियल हो है। सो यो चाहिँ कस्तो मान्छेले गर्नुपर्ने हो अथवा कस्तोलाई चाहिँ यो